यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु बेल घन्टी पनि होला र अल नोटिफिकेसन अन होला <N> नमस्कार साथीहरू आजको भिडियो रहेको छ नेपालको भूगोल यो विषय एउटा मात्र पदसँग मात्र सम्बन्धित नभएर विभिन्न पदको लागि लिने परीक्षाको पाठ्यक्रममा समावेश रहेको छ तपाईँले प्रासा फलिता नासु अथवा शिक्षा सेवाको तयारीमा रहनु भएको छ भने यो विषय महत्वपूर्ण रहेको छ किनभने यो सबै पदको पाठ्यक्रममा समावेश रहेको छ त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तसम्म पुरै हेरिदिनु होला कुनै सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनु होला यो आजको भिडियो नेपालको सिमानासँग नजोडिएको सबैभन्दा नजिकको मुलुक कुन हो बङ्गलादेश भुटान श्रीलङ्का पाकिस्तान यसको सही उत्तर बङ्गलादेश विश्वकै सर्वाधिक गहिरो गल्छीको रूपमा परिचित अन्नपूर्ण र धौलागिरी बिचको कालीगण्डकी नदीको गल्छीको गहिराई कति रहेको छ चार हजार नौ सय सडसठी मिटर पाँच हजार नौ सय सडसठी मिटर छ हजार नौ सय सडसठी मिटर सात हजार नौ सय सडसठी मिटर इसको सही उत्तर छ हजार नौ सौ सड़सठी मीटर शालीग्राम काग ने प्रसिद्ध नदी कौन हो कालीगंडी बुद्धी गंडकी मड़ी अरुण इसको सही उत्तर काली गंडकी उपत्यका उपत्य कति क्षेत्रफल फैलि पांच सौ दुई वर्ग किमी पांच सौ बयालीस वर्ग किमी छय दुई वर्ग किमी छ सौ बयालीस वर्ग किमी इसको सही उत्तर छ सौ बयालीस वर्ग किमी गुडा सुब्बा धार्मिक स्थल सुनसरी जिल्लाको धरान नगरपालिकामा पर्छ भने हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्छ ताप्लेजुङ उदयपुर खोटाङ डोलखा यसको सही खोटाङ नेपाल र तिब्बत बिचको व्यापारिक नाका ओलाङचुङ गोला ताप्लेजुङ जिल्लामा पर्छ भने उमाथाङका कुन जिल्लामा पर्छ सभा रसुवा गोर्खा हुम्ला यसको सही उत्तर सभा सह प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्छ रसुवा गोर्खा मनाङ मुस्ताङ यसको सही मुस्ताङ तालचा विमानस्थल मुगु जिल्लामा छ भने टुम्लिङ ताल विमानस्थल कुन जिल्लामा रहेको छ ताप्लेजुङ साङखुवासभा गोर्खा सोलोकुम्बु यसको सही उत्तर साङखुवा सभा काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो गौरी शङ्कर गणेश मनास्लु जुगल यसको सही उत्तर जुगर ओखलढुङ्गा जिल्लामा रहेको विमानस्थललाई रुम्जाटार भनिन्छ भने खोटाङ जिल्लामा रहेको विमानस्थललाई के भनिन्छ कगेल डाँडा लामी डाँडा थाप्लु गोकुलेश्वर यसको सही उत्तर लामी डाँडा राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो तिस तैतिस पैँतिस अडतिस यसको सही उत्तर पैँतिस राणा कालमा पैँतिस जिल्लामा विभाजन गरिएको नेपालमा पहाड र तराईमा कति कति जिल्लाहरू थिए पहाडमा बिस तरा जिल्ला तराईमा पन्ध्र जिल्ला पहाडमा तेइस जिल्ला तराईमा बाह्र जिल्ला पहाडमा चौबिस जिल्ला तराईमा एघार तरा जिल्ला पहाडमा पच्चिस तराईमा दस यसको सही उत्तर पहाडमा तेइस तराईमा बाह्र जिल्लाको प्रमुख अर्थशासक के पदलाई विज्ञानसम्म दुई हजार अठार साल अगाडि के नामले चिनिन्थ्यो मिरमुन्सी सुब्बा बडाहाकिम प्रमुख जिल्ला अधिकारी यसको सही उत्तर बडाहाकिम आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट नेपालमा कति जलविद्युत उत्पादन गर्न सम्भव देखिन्छ चालिस हजार मेघावट एकचालिस हजार मेघावट बयालिस हजार मेघावट त्रिचालिस हजार मेगावटको सही उत्तर बयालिस हजार मेगावट छिमलुक जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ प्युठान सल्यान डोलका नुवाकोट यसको सही उत्तर प्युठान सत्तरी मेगावाट क्षमता भएको मध्यम साङ्गली जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको हो बेलायत जर्मनी जापान चिन यसको सही उत्तर जर्मनी राहुघात जलविद्युत आयोजना म्यागडी जिल्लामा रहेको छ भने चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ दैलेख दार्चुला डोलखा बैटाडी यसको सही उत्तर दार्चुला निजी क्षेत्रबाट निर्माण भएको पहिलो जलविद्युत आयोजना कुन हो खोटे कोशी जल विद्युत आयोजना पिलुआ खोला जल विद्युत आयोजना खिमटी खोला जल जल विद्युत आयोजना इंद्रावती जल विद्युत आयोजना इसको सही उत्तर खिमटी खोला जल विद्युत आयोजना कोशी नदी को सबभा ठूल सहायक नदी अरुण होने सब भाव सो सहायक नदी कौन हो इंद्रावती सुनकोशी कोशी लिखो तिमोर इसको सही उत्तर लिखो सप्तंडी नदी को सब भाग सहायक नदी हो होने सबैभन्दा ठुलो सहायक नदी कुन हो मर्स्याङ्डी बुढी गण्डकी सेती काली गण्डकी यसको सही उत्तर काली गण्डकी बाँड गङ्गा सिँचाइ आयोजना कपिलबस्तु जिल्लामा पर्दछ भने कनकाई सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ इलाम झापा सुनसरी सप्तरी यसको सही उत्तर झापा नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको नेपाल सरहदभित्रको लम्बाइ कति किलोमिटर रहेको छ चार सय सात किमी चार सय सन्तानब्बे किमी पाँच सय साठ किमी पाँच सय सन्तानब्बे किमी यसको सही उत्तर पाँच सय सात किमी सिक्ट सिँचाइ आयोजना बाँके जिल्लामा पर्दछ भने बबई सिँचाइ आयोजना कुल जिल्लामा पर्दछ कपिल वस्तु डाङ बाँके वर्दिया यसको सही उत्तर बर्दिया वर्दिया सप्तगण्डकी नदीको नेपाल सरहारभित्रको लम्बाइ कति रहेको छ तिन सय आठ किमी तिन सय अठार किमी तिन सय अठाइस किमी तिन सय अडतिस किमी यसको सही उत्तर तिन सय अडतिस किमी मेची नदीलाई भारतमा पुगेपछि महानन्दा भनिन्छ भने कनकाई नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ बिरिङ दामोदर सरायु खाँग यसको सही उत्तर बिरिङ बागमती नदीको मुहानलाई के भनिन्छ माता तीर्थ सपना तीर्थ बाघद्वार बाघ भैरव यसको सही उत्तर बागद्वार नेपाल भएर बग्ने सबै नदीहरू भारतको कुन नदीमा गएर मिसिन्छन् सरायु नदी ब्रह्मपुत्र नदी दामोदर नदी गङ्गा नदी यसको सही उत्तर गङ्गा नदी छालचा झालना डोल्पा जिल्लामा पर्दछ भने पाँच पोखरी झालना कुन जिल्लामा पर्दछ इलाम ओखलडुङ्गा रामेछाप बागलुङ यसको सही उत्तर रामेछाप सुरमा सरोवर बाजाङ जिल्लामा पर्दछ भने जखिरा तालकुन जिल्लामा पर्दछ चितवन कपिल वस्तु कैलाली कञ्चनपुर यसको सही उत्तर कपिल वस्तु धेरै पर्यटकको आगमन हुने वा भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज कुन हो चितवन राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज यसको सही उत्तर चितवन राष्ट्रिय निकुञ्ज नेपालमा मात्र पाइने चरा कुन हो तित्रा कांडे व्याकुर सरायु सही उत्तर कांडे व्याकुर एकीकृत पर्वतीय विवास का लगी अंतरराष्ट्रीय केन्द्र को स्थापना कहले सन् उन्नीस सौ अस्सी दिसंबर पांच सन् उन्नीस सौ एकासी दिसंबर पांच सन् उन्नीस सौ बयासी दिसंबर पांच सन् उन्नीस सौ तिरासी दिसंबर पांच इसको सही उत्तर सन् उन्नीस सौ तिरासी दिसंबर पांच ललितपुर जिला को जावला खेलमा रहेको सदर चिडियाखानाको स्थापना कुन राणा प्रधानमन्त्रीको पाला भएको हो भीम शमशेर जुद्ध शमशेर पदम शमशेर मोहन शमशेर यसको सही उत्तर जुद्ध शमशेर काठमाडौँ उपत्यकामा पाइने माटोलाई कस्तो माटो भनिन्छ पाङ्गो रातो फुस्रो बलौटे तलैया यसको सही उत्तर तलैया नेपालमा वृक्षारोपण कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको हो विक्रम सम्बर दुई हजार दुई विक्रमसम्म दुई हजार तिन दुई हजार चार दुई हजार पाँच यसको सही उट्टर विक्रमसम्म दुई हजार दुई नेपालमा खानी कुन क्षेत्रमा रहेको छ मुस्ताङ जिल्लाको ठाकखोला क्षेत्र दार्चुला जिल्लाको महाकाली नदी क्षेत्र साङखोसभा जिल्ला अरूण नदी क्षेत्र सिन्धुपाल्चोक जिल्लाको फोटेकोसी नदी क्षेत्र यसको सही उत्तर मुस् मुस्टाङ जिल्लाको ठाकखोला क्षेत्र सिंह मरमल ढुङ्गा मार्बलका लागि प्रसिद्ध नेपालको कुन ने स्थान हो डोलखा जिल्ला लाकुरी भन्ज्याङ क्षेत्र रासो जिल्ला गरेसिमल क्षेत्र ललितपुर जिल्ला गोडाबारी क्षेत्र रामेछाप जिल्ला ठोसे क्षेत्र यसको सही उत्तर ललितपुर जिल्ला गोडाबारी क्षेत्र विश्वकै सर्वाधिक अग्लो स्थानमा रहेको होटल होटल एभरेस्ट भ्यू नेपालको कुन जिल्लामा पर्दछ ओखलढुङ्गा सोलुखुम्बु डोलखा साङ्खो सभा यसको सही उत्तर सोलुखुम्बु नेपाल सरकारले माछा पुस् हिमाल आरोहण गर्न कहिलेदेखि प्रतिबन्ध लगाएको हो विक्रमसम्म दुई हजार बिस फागुन पाँच दुई हजार एक्काइस फागुन पाँच दुई हजार बाइस फागुन पाँच दुई हजार पच्चिस फागुनपात यसको सही उत्तर विक्रमसम्म दुई हजार बिस फागुन पात नेपालको कुन हिमालको नाम शान्ति शिखर राखिएको छ गणेश हिमाल सिंहलिला हिमाल अब डबलम हिमाल सर्जे हिमाल यसको सही उत्तर सर्जे हिमाल कोशी नदी प्रवाहबाट कति विद्युत उत्पादन हुन सक्ने अनुमान छ बिस हजार मेगावट एक्काइस हजार मेगावट बाइस हजार मेगावट तेइस हजार मेगावट यसको सही उत्तर बाइस हजार मेगावट विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन प्रणालीको चित्र अङ्कित छ पाण्डा गैडा सिंह हात्ती यसको सही उत्तर पाण्डा नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो विक्रमसम्म दुई हजार एकाउन्न दुई हजार त्रिपन्न दुई हजार पचपन्न दुई हजार सन्ताउन्न यसको सही उत्तर दुई हजार त्रिपन्न सबैभन्दा धेरै आँखा भएको जीव कुन हो पुतली मृग अक्टोपस माछा यसको सही उत्तर पुतली रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो पाण्डा गैँडा सिंह हात्ती यसको सही उत्तर गैँडा आधा समय किरा आधा समय वनस्पतिको रूपमा रहने औषधीय गुणले यो जडीबुटीलाई के नामले चिनिन्छ पाँचौले जटामसी सुगन्धवाल यर्सा गुम्बा यसका सही उत्तर यारसा गुम्बा अर्निको हिमाल कुन जिल्लामा पर्दछ मानाङ डोल्पा मुगु हुम्ला यसको सही उत्तर डोल्पा जुनार खेतीका लागि प्रसिद्ध जिल्लाहरू कुन गुण हुन् रामेछाप र सिन्डुली गुल्मी र पाल्पा रामेछाप र डोलखा सिन्धुली र मकवानपुर यसको सही उत्तर रामेछाप र सिन्धुली नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो विक्रम सम्बत उन्नाइस सय बिस इलाम दुई हजार एक्काइस झापा उन्नाइस सय बाइस पाँच उन्नाइस सय तेइस ताप्लेजुङ यसको सही उत्तर विक्रम सम्बत उन्नाइस सय बिस इलाम नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम कुन हो डुनै डोल्पा गङगदी मुगु सिमकोट हुम्ला चामे मुस्ताङ यसको सही उत्तर सिमकोट हुम्ला निम्नमध्ये कुन जिल्ला मथिल्लो सागरमाथामा पर्ने जिल्ला होइन डोलखा सोलुखुम्बु खोटाङ ओखलढुङ्गा यसको सही उत्तर डोलखा नेपाल पिक कुन जिल्लामा पर्दछ पाँच थाल ताप्लेजुङ साङखोसाभा सोलुखुम्बु यसको सही उत्तर ताप्लेजुङ